Today we will see a complete derivative. It means derivative of trigonometrical ratio. यानी कि trigonometrical ratio को derivative हम यहाँ शिक्षण logarithm and exponential. यानी कि mainly चाहिए हाम्रो exam में प्राय यिनीहरूबाट नै सोध्ने हो. त्यस कारणले यसलाई म complete derivative भन्दैछु. र अब यहाँ हामी 1 by 1 लाई हामी राम्रोसँग स्टडी गर्छौं. जस्तै पहिला trigonometrical ratio हेर्छौं, त्यसपछि log को, त्यसपछि exponential को. सो अब म यहाँ ट्रिगोनोमेट्रिक रेशियो को डेरिभेटिभहरुको फर्मुला लेख्दैछु है. यहाँ हामी रुल हेरौं कि डेरिभेटिभ अफ sin x को cos x, cos को माइनस sin, tan को sec स्क्वायर, cot को अब यो लजिकली हामी यसरी लर्न गर्छौं. यहाँ हेर्नुस्, जसमा c आउँछ, c जहिले पनि उल्टो काम गर्छ है. जस्तै c भनेको त बुझ्नुहुन्छ नि तपाईहरुले. जस्तै ही र सी भनेको जहिले पनि उल्टै हुन्छ. यो सी छ, सी माइनस, यो पनि सी छ, यो पनि माइनस, यो पनि सी छ, यो पनि माइनस. सो यो फर्मुला तपाईहरुले लर्न गर्नु होला. र यहाँ मेरो एउटा नोट के छ भने धेरैलाई यो कन्फ्युजन आउँछ. धेरैले मलाई यो कमेन्ट गर्नुहुन्छ, भन्नुहुन्छ सर मलाई यो रुल थाहा भए तापनि म जब डेरिभेटिभ गर्न जान्छु भने म यसको डेरिभेटिभमा मलाई कन्फ्युजन आइहाल्छ. सो यसको नोट पहिला के ध्यान दिएर हामी हेर्न पर्यो भने यो रुल त्यति बेला लाग्छ जब यसको एंगल र यो डिफरेन्शिएटिङ टर्म जब सेम हुन्छ त्यति बेला मात्रै यो रुल अप्लाई हुन्छ, नयाँ भने यो रुल अप्लाई हुँदैन. सो नोटमा के हुन पर्यो भने always make angle of trigonometrical term, this is short form trigonometrical ratio, always make angle of trigonometrical ratio यानी कि यो angle always make equal angle of trigonometrical ratio and differentiating term यानी कि जुन एंगल हुन्छ त्यसैले हामीले डिफरेन्शिएटिङ गर्नुपर्छ. तर हामीले रुल यसरी घोक्छौं, तर हामीले जहिले पनि sin x चाहिँ दिन्न, यसको सट्टामा 4x दिन्छ. कहिलेकाहीँ sin e to the power x दिइहाल्छ. उले जे दिए तापनि यसको जे एंगल हो त्यसैको रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्नुपर्छ है. जस्तै कि sin x के छ cos x. अब हामी यहाँ एक्जाम्पल हेर्छौं है. एउटा एक्जाम्पलबाट बुझ्न कोसिस गर्छौं. जस्तै कि मानौं d sin 4x को डेरिभेटिभ गर्नु छ. त हामी के सोच्छौं भने sin को डाइरेक्टली डेरिभेटिभ गर्न जान्छौं, sin cos लेखिदिन्छौं, cos 4x, एन्ड दैट इज आवर रङ. म के भनेको छु, डिफरेन्शिएसन जब पनि गर्न जानुहुन्छ जे यसको एंगल हो त्यसको रेस्पेक्टमा डेरिभेटिभ हुनुपर्छ. सो एंगल इज हियर 4x. इट मीन्स व्हाट, यू हैव टु डिफरेन्शिएट विथ द 4x. केबाट डिफरेन्शिएट गर्न पर्यो, 4x लेख्दा d 4x इन्टु यो त हामीसँग छैन, यानी कि अब हामी यहाँ लेख्छौं d 4x अपन dx. सो अब हेर्नुस्, अब एंगल सेम भएको भएन. जब एंगल सेम हुन्छ त्यति बेला रुल लाग्नु हुन्छ. जस्तै हेर्नुस् न x सबैमा एंगलसँग यो सेम गराएको छु. सो अर्थात अब यहाँ रुल लाग्छ. अब के हुन्छ, sin को के हुन्छ cos, अनि एंगलमा पनि चेन्ज भएको छैन, यानी कि यहाँ पनि चेन्ज हुँदैन, cos x. अब यसको डेरिभेटिभ 4 अगाडि लेखिदिनुस् अनि x को त 1 भइहाल्छ, यानी कि 4 cos 4x यसको डेरिभेटिभ हुन्छ. एन्ड नाउ अनदर एक्जाम्पल. जस्तै कि अर्को पनि हामी यहाँ एक्जाम्पल्सहरु हेर्छौं. जस्तै मानौं 10 मै लिम, 10 यहाँ क्यूब यहाँ लिदिन्छु म 2x. यसको डेरिभेटिभ गर्नु छ भने यसलाई पनि एकदम आरामले पहिला नम्बर हामी के गर्न पर्छ भने पहिला पावर रुल लाग्छ है. 1 भन्दा बढी पावर हुने बित्तिकै चाहे जुनसुकैमा होस्, चाहे लोगरिथमिकमा होस्, एक्सपोनेन्शियलमा होस्, ट्रिगोनोमेट्रिकलमा होस्, पहिले जहिले पनि हाम्रो के हुन पर्यो भने पावर रुल लगाउन पर्यो. त्यसपछि हामी अरु रुललाई ट्राई गर्छौं. यानी यसको डेरिभेटिभ के हुन्छ भने d 10 क्यूब 2x अपन, र जब पावर रुल लगाउँछौं त पावर रुलको एउटा बेसिक डिमान्ड के हुन्छ कि मेरो बेसबाट मलाई डिफरेन्शिएट गराऊ.
बेस छैन त्यो बेस बनाइदिन्छु सो d tan 2x बल्ल यो के भयो बेस मिलो अब यहाँ पावर रुल लाग्छ तर यो मसँग थिएन अब यसलाई ब्यालेन्स गरेको थिएँ म रुल लैजानको लागि सो tan 2x अपन dx अब यसमा पहिला पावर रुल लगाइदिनुस् पावर रुलमा के हुन्छ यो 3 अनि एउटा पावर घटिहाल्छ 3 tan स्क्वायर 2x इन्टु अब यसमा के हुन्छ भने अब फेरि अब त पावर छैन अब एंगल मिलाउन पर्यो के मिलाउन पर्यो एंगल सो d tan 2x अपन d2x एंगल मिल्यो तर अब यो पनि थिएन मसँग सो d2x अपन dx आरामले अब 3 tan स्क्वायर dx है अब यसमा कुन रुल अप्लाई हुन्छ भने यसमा अब हेर्नुस् न एंगल सेम छ त tan को डेरिभेटिभ के हुन्छ sec स्क्वायर यानी कि sec स्क्वायर अनि एंगल में मुछ्यो यानी कि 2x यसको डेरिभेटिभ के हुन्छ 2x अब मोस्टली स्टुडेन्टहरुलाई कन्फ्युजन यही आइहाल्छ कि सर यहाँ डेरिभेटिभ अफ tan गर्यौं कि गरेनौं यहाँ डेरिभेटिभ अफ tan गरेको हैन यो त पावर रुल को यसलाई खोलेको पावर रुल मा खोलेको धेरै स्टुडेन्टलाई यो लाग्छ कि सर यो डेरिभेटिभ अफ tan गर्छौं बट वी आर नॉट डूइंग हियर डेरिभेटिभ अफ tan just we are applying here power rule in form of cube र जब पनि 1 भन्दा बढी पावर आउँछ र 1 भन्दा कम पावर आउँछ भने पहिला पावर रुल लाग्छ पावर रुल लागिसकेपछि बल्ल जब यो पावर 1 हुन्छ अनि त्यतिबेला यो 10 को डेरिभेटिभ गरेको मानिन्छ so I hope you understood this and now another example जस्तै अर्को cosec को फर्ममा लियौं है cosec को फर्मेटमा लियौं जस्तै find the derivative of cosec e to the power x मान है cosec e to the power x को डेरिभेटिभ गर्न त हुन त म तपाईहरुलाई एक्सपोनेन्शियल पढाएको छैन तर अहिले फिलहालको लागि यति बुझ्नुस् कि डेरिभेटिभ अफ एक्सपोनेन्शियल ex इज अगेन ex यसको डेरिभेटिभ पनि यही हुन्छ सपोज मानौ है त्यसको पनि डेरिभेटिभ के हुन्छ भने अब यहाँ cosec को डेरिभेटिभ गर्न जान्छौं त जसको पनि डेरिभेटिभ गर्न जान्छ हेर्नुस् ट्रिग्नोमेट्रिकलमा जसको पनि डेरिभेटिभ गर्न जानुहुन्छ भने पहिला एंगलै सेम गराउनु पर्छ एंगल सेम छैन यानी कि डेरिभेटिभ अफ cosec e to the power x अपन यसको एंगल के छ एक्सपोनेन्शियल पावर x लाई हामीले के गर्न पर्यो डिफरेन्शिएट गर्न पर्यो अब यो छैन हामीसँग पहिल्यै तब यहाँ लेख्न पर्यो अपन dx तब न यो एंगल सेम भयो अब यसको रेस्पेक्टमा यो डेरिभेटिभ भइहाल्छ त के छ cosec को जब भनेछु c आउँछ त उल्टा काम त के हुन्छ माइनस cosec e to the power x into के छ cot e to the power x यानी कि एंगल सेम रहन्छ एंगल सेम एंगलमा कुनै चेन्ज छैन यानी कि एंगलको कुनै पनि चेन्ज गर्न मिलेन अब यसको डेरिभेटिभ म अघि तपाईहरुलाई भने कि e to the power x हुन्छ यानी कि दिस इज द फाइनल आन्सर of this so I hope you understood this example and then after we will see here logarithmic and exponential so please pause the video and note down अब यहाँ हामी यहाँ डेरिभेटिभ अफ ट्रिग्नोमेट्रिकल रेशियो हेरौं अब सेकेन्ड डेरिभेटिभ अफ log सो यसको एउटा मात्र रुल छ कि d log x upon dx छ भने यसको मतलब के दिस द एंगल अफ log यो log को जति एंगल हुन्छ त्यसको रेस्पेक्टमा डेरिभेटिभ आएर के हुन्छ भने 1 बाइ दैट एंगल है यसको पनि एउटा नोट के छ भने यसले पनि के डिजर्भ गर्छ भने कि सेम नोट always make the angle of just the trigonometrical ratio लेख्छौं यहाँ लेख्छौं always make angle of log and differentiating term same then this formula we can apply otherwise not यानी कि यसको पनि जे एंगल हुन्छ त्यसैको रेस्पेक्टमा यो डेरिभेटिभ हुन्छ है जस्तै एउटा एक्जाम्पल हेरौं न अरे यसको रुलमा के भनिन्छ कि जे मेरो एंगल हुन्छ 1 को तलमा एंगल लिएर बसिहाल्छ अर्थात के भयो जस्तै फर एक्जाम्पल अब हामी यहाँ हेरौं एउटा एक्जाम्पल एकदम कि d log यहाँ 4x स्क्वायर छ मान है d log 4x स्क्वायर
को हामीलाई डेरिभेटिभ गर्नु छ। त म अहिले जस्ट भर्खरै के भन्छ तपाईँहरूलाई यसको जे एंगल छ त्यसैको रेस्पेक्टमा डेरिभेटिभ हुनुपर्छ। अहिले यहाँ लग को एंगल कति छ? पहिले लग को एंगल छ 4x², यानी कि यसको मतलब के d log 4x², यानी कि मलाई तल के बनाउनु पर्यो d4x², यानी कि यसको जति एंगल छ त्यति बनाउनु पर्यो इन्टु, अब यो मसँग छैन, मसँग dx मात्रै छ, त्यसलाई 4x² तलमाथि यसलाई ब्यालेन्स गरिदिएको हो। यहाँसम्म कुरा क्लियर होला तपाईहरुलाई? अब यसलाई अब x जस्तो भयो के भयो d log x, यानी कि यसको रुल के भयो 1 upon that angle, it means 4x² इन्टु यसको डेरिभेटिभ त 4 बाहिर आउँछ x² dx, यो 4 र यो 4 क्यान्सल गर्दियौ। अब यसको डेरिभेटिभ कति हुन्छ 2x upon x², यो पनि क्यान्सल भइहाल्यो, के आयो भने 2/x, x एउटा क्यान्सल भयो अनि जे बाँकी बच्यो त्यो हाम्रो आन्सर भयो। सो दिस इज एक्जाम्पल 1। यस्तै हामी थुप्रै एक्जाम्पलहरु हामी हेर्न सक्छौं, जस्तै कि यदि हामीलाई यसरी निकाल्न छ log sin x निकाल्न छ, मानौ log sin x, यो पनि कुनै गाह्रो छैन, हेर्दामा त्यति गाह्रो देखिरहेको छ तर यो पनि गाह्रो छैन। के हुन्छ भने d log, तपाईहरुलाई म पहिल्यै भनिसकेको छु कि यसमा log को यहाँ हेर्नुस् है, log को एंगल के छ अहिले sin x छ, त log को एंगल sin x छ, त मसँग x छ तर यहाँ के चाहियो मलाई sin x, यानी कि जे यसको एंगल हुन्छ त्यसैको रेस्पेक्टमा डेरिभेटिभ हुन्छ, log नभए हुँदैन इन्टु, तर मसँग यो sin x छैन, sin x लेखिदिएको अपन dx। अब यो सीधा सीधा रुल के हुन्छ कि log x, योलाई x जस्तो मानौं न, त log x यो dx रुल लागू हुन्छ, 1 अपन एंगल तल बसिहाल्छ यानी कि sin x। अब यो डेरिभेटिभ अफ sin इज व्हाट cos x, किनभने यो त एंगल सेम छ, यदि अझै पनि एंगल सेम नभएको त फेरि एंगल सेम गराउनु पर्थ्यो। अब यो sin x भने के भन्छ 10x, अब एउटा हाम्रो के भइहाल्छ भने cot x हैन, cos by sin भने के हुन्छ cot। अब अर्को यहाँ थर्ड हामी एक्जाम्पल हेरौं। थर्ड एक्जाम्पलमा के छ भने d log, जस्तै कि यहाँ के लेख्दियौ भने cos e to the power x, यसको डेरिभेटिभ गरौँ, यसमा पनि कुनै खासै छैन, सेम त्यही हो प्रोसेस। सो d log cos e to the power x, यहाँ यसपालि log को एंगल के छ cos e to the power x, त हामी डिफरेन्शिएटिङ यसको पनि के हुन पर्यो भने d cos e to the power x को रेस्पेक्टमा, तर यो छैन। जब पनि हामी घरबाट केही कुरा थप्छौं त माथि ब्यालेन्स गर्नुपर्छ है। अब यो के भयो, यो log को मिल्यो, फेरि कि रुल लागिहाल्छ, त 1/एंगल तल बसिहाल्छ cos e to the power x। अब धेरै स्टुडेन्टले डाइरेक्टली यसको डेरिभेटिभ गरिदिनुहुन्छ, के साइन लगाइदिनुहुन्छ अनि कहानी खतम, यहाँ रङ भइहाल्छ, किनभने यो cos को एंगल के छ e to the power x, यानी कि यसले पनि डिमान्ड गर्छ कि मेरो पनि एंगलैबाट के हुन्छ डेरिभेटिभ गर्नुस्, यानी कि e to the power x। अब यो छैन, यानी कि यहाँबाट ब्यालेन्स गर्दियो, यानी कि यसको एंगल र यसको एंगल मिलाइ, यसको एंगलसँग यो मिलाइदिएको। सो 1/cos e to the power x। अब यसको डेरिभेटिभ हुन्छ, यो के हुन्छ sin minus sin e to the power x, किनभने cos को डेरिभेटिभ के हुन्छ माइनस sin e to the power x, अनि यसको डेरिभेटिभ के हुन्छ भने e to the power x है। अब यो अर्थात यो के भयो e to the power x, अनि यो sin अपन cos भने के भयो भने 10 e to the power x, यो माइनस छ त माइनसले अगाडि लेख्दियौ, आन्सर भयो हाम्रो। सो प्लिज पज द भिडियो एन्ड नोट डाउन। अब हामी यहाँ दुईटा हेरिसक्यौं, डेरिभेटिभ अफ ट्रिग्नोमेट्रिकल रेशियो, डेरिभेटिभ अफ लॉगरिथमिक, अब यो लास्ट डेरिभेटिभ अफ एक्सपोनेन्शियल। यसको पनि रुल के छ भने d e to the power x अपन dx। अब म तपाईहरुसँग के सोध्न चाहन्छु भने आन्सर मलाई दिनु होला, e to the power x हैन अनि dx, यसमा कुन इक्वल हुन पर्यो, यसमा कुन इक्वल हुन पर्यो, पावर सँग यो डिफरेन्शिएटिङ टर्म इक्वल हुन पर्यो। जस्तै यसमा एंगल चाहियो, त्यस्तै यसमा के हुन पर्यो भने यो पावर सँग यो डिफरेन्शिएटिङ टर्म इक्वल हुन पर्यो, यानी कि नोट यो रुल त्यति बेला लाग्छ जब
पावर ऑफ एक्सपोनेंशियल इज इक्वल टू डिफरेंशिएटिंग टर्म, अर्थात ऑलवेज मेक पावर ऑफ exponential is equal to differentiating term. है यानी कि जे पावर हुन्छ त्यति बेला यो रुल लाग्छ। जस्तै एउटा एक्जाम्पल हेरौँ यसको 1 नम्बर d e to the power sin x by dx। यसमा के हुन्छ भने यसको पावर हेरौँ न के छ, sin x छ, यानी कि d e to the power sin x upon d, हामीसँग x छ तर अहिले हामी भर्खरै के लेखेको छौं नोटमा कि जे यसको पावर छ त्यसैले डिफरेन्शिएटिङ हुन्छ, त्यसको अहिले पावर के छ sin x, अर्थात हामीले यहाँ चाहियो sin x, तर हामी पहिले थिएन, यसलाई ब्यालेन्स गरौँ d sin x ले अपॉन dx। अब इसमा रुल लाग्छ सेम टू सेम, यसको डेरिभेटिभ के हुन्छ सेम टू सेम, नो चेन्ज, एकदम यो आफ्नो ठाउँमा रहिरहन्छ। अब यसको डेरिभेटिभ गर्दियौ त sin को डेरिभेटिभ के हुन्छ cos, त cos x एंगल मिलेको छ त यही भइहाल्यो cos x into e to the power sin x। This is the final answer। Next अर्को डेरिभेटिभ अफ e एक्सपोनेंशियल पावर, जस्तै कि मानौं log यहाँ लेखिदिउँ, अर्को एउटा कुन नगरेको sec को मानौं, sec यहाँ x राख्दिउँ, यसको डेरिभेटिभमा पनि सेम टु सेम त्यही हुन्छ कि d एक्सपोनेंशियल पावर log sec x को डेरिभेटिभ के हुन्छ। अब हेरौँ न यसको पावर के छ log sec x छ, यानी कि यसको पावर जे छ त्यसको रेस्पेक्टमा त के चाहियो log sec x, बल्ल यो पावरसँग इक्वल भयो, तर यो हामीसँग छैन, त्यसलाई ब्यालेन्स गर्छौं, सो d log sec x अपॉन dx। यसको डेरिभेटिभ पहिला फिनिश गर्दियौं, डेरिभेटिभ अफ एक्सपोनेंशियल द सेम एज इट इज एक्सपोनेंशियल log sec x भयो हाम्रो यहाँ। अब यसको डेरिभेटिभ त अब यहाँ कुन फंक्सनमा आयो त log मा आयो, त log को लागि के छ जति एंगल त्यति हुन पर्यो, त अहिले एंगल सँग बराबर छैन, सो d log एंगल के छ sec x छ, यहाँ d sec x एंगल सेम गराउन पर्यो, एंगल sec छ, अब यहाँ d sec x छैन ब्यालेन्स गरे त्यही भएर यहाँ अपॉन dx। त एक्सपोनेंशियल log sec x, अब यसको डेरिभेटिभ के हुन्छ भने log को डेरिभेटिभ के हुन्छ 1 अपॉन दैट एंगल, त एंगलमा के छ sec x इन्टु डेरिभेटिभ अफ sec x को डेरिभेटिभ के हुन्छ भने यहाँबाट हामी हेर्न सक्छौं sec x tan x, यहाँ के लेखिन्छ हामीले sec x tan x, ठीक छ। अब यहाँ किन ब्यालेन्स गर्न परेन किनभने एंगल यहाँ मिलिसकेको छ, बाइ द वे यहाँ स्क्वायर भइदिएको भए हामी के गर्थ्यौं अझै यहाँ स्क्वायरले ब्यालेन्स गरेर यसलाई फेरि गर्न पर्थ्यो। अब यो sec sec काट्दियौं र जे बाँकी बच्छ त्यो लेख्दियौं, यानी कि tan x e to the power log sec x। So this is our complete formula with the example। अब यसैलाई हामी कम्बाइन गरेर दुई चारवटा एक्जाम्पलहरु हेर्छौं र अझै केही डाउट रहन्छ भने तपाईहरुले कमेन्ट बक्समा आएर सोध्न सक्नुहुन्छ। अब हामी यहाँ तीनवटा एक्जाम्पल हेर्छौं, अझै पनि दुई तीनटा एक्जाम्पल अझै हेर्छौं हामी यो भिडियोमा। सो यसलाई डिफरेन्शिएटिङ गर्छौं, डिफरेन्शिएटिङ both sides with respect to x, dy by dx is equal to d e to the power ax plus b by dx। अब यो एक्सपोनेंशियल हो, एक्सपोनेंशियल में के चाहिन्छ भने पावर इक्वल चाहिन्छ, सो d e to the power ax plus b अपॉन d, यसको पावर के छ ax plus b into d ax plus b by dx। तो यो एक्सपोनेंशियल को सेम हुन्छ e to the power ax plus b into यसको डेरिभेटिभ d ax upon
dx plus dv by dx, where a and b are constant, e to the power ax plus b into, अब इसमें a आया बाहर, dx को डेरिवेटिव 1 लिखना पड़ेगा, प्लस डेरिवेटिव ऑफ b 0, तो अर्थात क्या आयो a into a to the power ax plus b. This is our final dy by dx. Next, your example, your question है हम या y equal to दिया कुछ, so differentiating है अपनी, differentiating both sides with respect to x, then dy by dx is equal to d e to the power x log x, sorry 2x plus 1. यहाँ के अर्थ माने कि इसमें यो एंगल है ना, यो इसको पावर पनि है ना, यो अलग अलग टर्म हुने, यो इनटू छ बीचमा, यानी कि इसको कुन रूल लाग्छ, प्रोडक्ट रूल. सो प्रोडक्ट रूल के छ, पहिला यो टर्म लेख्ने डेरिवेटिभ अफ r को d log 2x plus 1, त्यसपछि के लेख्ने, फिर यो टर्म log 2x plus 1, अब डेरिवेटिभ अफ ax अपन dx, यसमा dx छुटेको छ, dx लेख्ने भएन. अब जुन बाहिर आइसकेको हुन्छ d भन्दा जुन बाहिर हुन्छ त्यसको डेरिवेटिभ हुँदैन, भित्रको मात्रै. अब यहाँ के छ, e to the power x, यहाँ d log छ, त log को लागि म तपाईहरुलाई यो भन्दा पहिला भनिसकेको छु के चाहियो, यसको जति एंगल छ त्यति चाहियो, यानी कि एंगल पनि छ 2x plus 1, यहाँ छैन त्यति हामीसँग, त यहाँ ब्यालेन्स गर्ने 2x plus 1 अपन dx, अनि प्लस log 2x plus 1, यसको डेरिवेटिभ कति हुन्छ, log ex को e to the power x हुन्छ, यानी कि यसको डेरिवेटिभ हम त्यसको मात्रै गर्दियो भने आन्सर आइसक्यो. e to the power x, यसको के हुन्छ भने log x को डेरिवेटिभ, log x को डेरिवेटिभ के हुन्छ भने 1 upon 2x plus 1. अब यसको डेरिवेटिभ गरौँ, सो d, अब म सर्टकट गरे है यसलाई, यो 2 बाहिर आउँछ, त dx को डेरिवेटिभ कति हुन्छ भने 1 भइहाल्छ, यानी कि 2 डेरिवेटिभ अफ 1 is 0, so plus log 2x plus 1 into e to the power x, अर्थात के लेख्दिन मिल्छ 2 e to the power x upon 2x plus 1 plus e to the power x log 2x plus 1. अब कुनै पनि बुक्समा यसरी लेखेको हुन्छ, यो e to the power x कमन गरिदिएको हुन्छ अनि बाँकीलाई लेखिदिएको हुन्छ, यसरी दिएको हुन्छ. अब यो क्वेशनलाई हेरौँ, यहाँ पर डिफरेंशिएटिङ both sides with respect to x, so dx square plus y square upon dx square, sorry dx equal to d log x plus y upon dx, same as it is dx square upon dx dy square upon dx equal to d log छ, त log को लागि के हुन पर्यो, एंगल बराबर गर्न पर्यो, यानी कि dx plus y अनि इन्टु dx plus y upon dx. अब यसपछि के छ भने यसमा रुल लागिहाल्छ, पदिनु भयो 2x, यसमा अब फेरि रुल लाग्दैन, किनभने यसमा के चाहियो, पावर रुल लाग्दाखेरि y चाहियो, y छैन, so dy square upon dy into dy by dx, बैलेंस गरेको पावर लगाउनलाई. अब यसमा 1 by एंगल मिलाइदिएछौं x plus y into, अब यसको डेरिवेटिभ गर्छौं भने dx को डेरिवेटिभ कति हुन्छ 1, अनि यो प्लस y को त dy by dx हैन. अब dx एकतिर अनि बाँकी टर्मलाई अर्कोतिर, पहिला यसलाई यतिकै लेख्दियो, पहिला 2x प्लस के भयो 2y dy by dx is equal to मल्टिप्लाई गर्छौं भने कति हुन्छ 1 by x plus y plus 1 by x plus y and dy by dx. This is y. अब हेर्नुस् न, dy यता पनि छ, dy उता पनि छ, एकतिर गर्दिम के हुन्छ यो 2y dy by dx, यसलाई यता लिएर आउनुस् minus 1 by x plus y dy by dx is equal to 1 by x plus y minus 2x. अब यसमा dy कमन झिक्दियौं, सो dy by dx कमन झिक्दियौं, बाँकी के बच्यो हाम्रो 2y minus 1 by x plus y.
इक्वल टू 1 अपन x प्लस y माइनस 2x यसलाई उता लगिदिन्छ हामीले हैन। अब यहाँ dy by dx इज इक्वल टू 1 अपन x प्लस y माइनस 2x डिवाइड बाई 2x माइनस 1 by x प्लस y। अब तपाईले यसलाई सिम्प्लिफाई गरे पनि भयो अथवा यतिकै छोडिदिए पनि भयो है। यसलाई सिम्प्लिफाई गर्दिनुहुन्छ नि के हुन्छ, यहाँ मल्टिप्लाई हुन्छ, यहाँ मल्टिप्लाई हुन्छ, यो x प्लस y काटिन्छ, अरु केही हुने हैन। सो प्लिज पज द भिडियो नोट डाउन। र यो दुईटा क्वेशन हेरौं। यो डिफरेंशिएटिङ both sides with respect to x, so dx plus y by dx is equal to d sin y upon dx है ना। अब इसमें के हुन्छ भने dx upon dx यो के भयो dy upon dy सरी dx is equal to d sin y। एंगल हेरौं न, यसको हामी कोही कोही म्याक्सिममलाई म देख्छु कि sin y लाई यसलाई डाइरेक्टली cos y लेखिदिन्छन् स्टुडेन्टहरुले, तर यो रङ हुन्छ है। एंगल हेर्नुस् न, एंगल dy y छ त y फेरि dy by dx है। यो कति भयो 1 प्लस dy by dx। हाम्रो sin को डेरिभेटिभ के हुन्छ cos एंगल मा नो चेन्ज इन्टु dy by dx। हेर्नुस् न dy dy एकतिर छ, यानी के भयो 1 इज इक्वल टु जता लगे पनि भयो dy by dx, यसलाई उता लिएर आएको माइनस dy by dx अर्थात 1 दिस इज 1 इक्वल टु dy by dx कमन झिक्दिनुस्, dy by dx कमन के रिमेनिङ हुन्छ, जे रिमेनिङ हुन्छ त्यो लेख्दिम cos यहाँ y है, cos y माइनस 1 किनभने यहाँबाट पुरै कमन गयो। अब यो त ल्याइदिनुस्, तब 1 अपन cos y minus 1 equal to dy by dx। This is our final answer. Next, last question for today. Now this one is differentiating both sides with respect to x. So dy by dx is equal to d sin e to the power cos ax upon dx। आरामले एकदम सोचेर माइन्डमा सेट गर्नुस् कि मलाई के गर्न पर्यो यसमा है क्वेशन्समा। यहाँ हेर्नुस् न, यो पहिला कुन फंक्सन हो ट्रिग्नोमेट्रिकल हो, यहाँ एक्सपोनेन्शियल देखे तापनि यो एक्सपोनेन्शियल के को फर्म आएको छ एंगल अफ ट्रिग्नोमेट्रिकल, यानी कि के हुन पर्यो यसको एंगल जे छ त्यो चाहियो मलाई। त्यसो भए यो गरिदिएको, यो छैन त्यही भएर एंगल बराबर, किनभने ट्रिग्नोमेट्रिकल को विदाउट एंगल मेकिङ सेम यू कान्ट डू डेरिभेटिभ, so that's why I am making your angle same। and अब यता d e to the power cos ax upon dx, किनभने यो नै ब्यालेन्स भयो अनि बाँकी त्यो लेख्नै पर्यो। यो सेम मिल्यो एंगल र डिफरेन्ट टर्म, यानी कि अब डेरिभेटिभ हाम्रो cos sin को cos e to the power ax सरी cos ax इनटू अब इसको d e to the power cos ax, इसको पावर चाहिए एक्सपोनेंशियल हो तो पावर चाहिए, तो पावर माइले के छ cos ax छ, यानी कि हामीले cos ax चाहिए इनटू डेरिभेटिभ अफ cos ax अपॉन dx। आरामले गर्दै जाम है नातिकन cos e to the power cos ax इनटू अब एक के भयो पावर सेम भयो रुल लागिहाल्छ e to the power cos ax इनटू अब फेरि यहाँ एंगल सेम हुन पर्यो तर सेम छैन, त cos ax एंगल के छ ax छ, यहाँ पनि ax इनटू dAx upon dx। अर्थात अब यसलाई अगाडि लेखिदिन्छु म e to the power cos ax इनटू cos e to the power cos ax। अब यो दुईटा लेखिसक्यौं, यसको डेरिभेटिभ के हुन्छ cos को डेरिभेटिभ sin त्यो पनि माइनस को, त माइनस sin ax अनि यसको e भइहाल्यो हैन। अब यसलाई मिलाएर लेखिदिन्छु, त माइनस a sin ax e to the power cos ax into cos e to the power cos ax। This is final answer।
of this question. So I hope you understood this derivative, and if you have any doubt, so please do comment in this video, and I will try to clear your doubt. Thank you.